अन्तत सहकारी प्रकरणका मुख्य दोषी जीबी राईलाई पक्राउ गर्ने बारे आज गृहमन्त्री रवि लामी छानेले गरे यस्तो कुरा सार्वजनिक। साँच्चीकै जीबी राईलाई पक्राउ गर्नको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामी छानेले मलेसियन सरकारलाई आग्रह गरेकै हुन् त आज यस्तो कुरा सार्वजनिक भयो। किन सहकारी प्रकरणका मुख्य दोषी जीबी राई पक्राउ पर्न सक्दैनन्, यसबारे पुरै जानकारी? के साँच्चीकै सहकारी प्रकरणमा केपी शर्मा ओली शेरबहादुर देउवा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठुलो हात रहेको छ? आज विज्ञहरूले गरे यस्तो कुरा सार्वजनिक। जबसम्म ठुला माछा पक्राउ पर्दैनन् तबसम्म जीबी राई कुनै पनि हालतमा पक्राउ पर्न सक्दैनन् भन्दै आज विज्ञहरूले गरे यस्तो कुरा सार्वजनिक। 2047 साल यताका सबै भ्रष्टाचारको छानबिन माग गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले किन सहकारी प्रकरणबाट डरायो, यसबारे पुरै जानकारी? नेपाली काङ्ग्रेसले पुनः प्रधानमन्त्रीको अफर गरिरहेको छ। नेपाली काङ्ग्रेसले अफर गर्दैमा म प्रधानमन्त्री बन्ने छैन भन्दै आज रवि लामी छानेले गरे यस्तो कुरा सार्वजनिक। गृहमन्त्रीको सहकारी विवाद जहाँको त्यही संसदमा गतिरोधको संकेत, यसबारे पुरै जानकारी? केपी शर्मा ओलीसँग जङ्गिए शेरबहादुर देउवा दिए यस्तो चेतावनी। जबसम्म गृहमन्त्री रवि लामी छानेमाथि अनुसन्धान हुन्न तबसम्म नेपाली काङ्ग्रेसले चर्को विरोध गर्नेछ भन्दै विश्वप्रकाश शर्मा र गगन कुमार थापाले दिए यस्तो चेतावनी। केपी शर्मा ओलीसँग वामदेव गौतमको यस्तो आग्रह, आत्मआलोचना गर्न तयार छु तर नेकपा एमालेमा बोलाए जिम्मेवारी दिनुहोस् भन्दै आज वामदेव गौतमले गरे यस्तो कुरा सार्वजनिक। भर्खरै दिए गृहमन्त्री रवि लामी छानेले आफू दोषी ठहर भएको खण्डमा आजै राजीनामा दिनेछु भन्दै गृहमन्त्री रवि लामी छाने र अनराचबियो क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह विरुद्ध मुद्दा नचलाउने यस्तो निर्णय। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनलाइन संसार टिभी। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू 2047 साल यताका सबै भ्रष्टाचारको छानबिन माग गरेको राष्ट्रिय स्वतन्त्र पार्टी भने अहिले सहकारी प्रकरणबाट डराएको केही विज्ञहरूले आकलन समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2047 साल यता सार्वजनिक पद धारण गरेकाहरूमाथि उच्च स्तरीय समिति बनाएर छानबिन गर्नुपर्ने बताउँदै आएको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामी छानेमाथि सहकारीको रकम अपचलनमा संसदीय छानबिन गर्नुपर्ने अडान लिएपछि रासोपाले 2047 यताका सबै भ्रष्टाचारको छानबिन हुनुपर्ने कुरा झन बलियो रूपमा उठाएको छ। त्यस्तै चैत 27 गते प्रतिनिधि सभाको बैठकपछि रासोपाका उपसभापति सणिम वाग्ले भनेका थिए ललिता निवासदेखि लिएर अहिले व्हाइट बडी काण्डमा कोकोलाई जोगाइएको छ, यो सबैको छानबिन गर्नको लागि रासोपाले उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको आह्वान गर्छ उनले बताएका थिए। एउटा व्यक्तिलाई खुलाइएन, एउटा आरोपको भरमा पात्रलाई खुलाउने किसिमले होइन 2047 यताका उच्च पदस्थ पदमा बसेका व्यक्तिमाथि छानबिन गर्नुपर्ने सणिम वाग्ले माग गरेका छन्। वाग्ले सहित रासोपाका नेताहरूले यो भनाइलाई कतिपयले नेपाली काङ्ग्रेसलाई तर्साएको रूपमा बुझेका छन् भने सुशासनको नारा लगाउने नयाँ पार्टी रासोपा आफ्नो सभापति माथि प्रश्न उठ्दा छानबिनबाट डराइरहेको टिप्पणी पनि भइरहेको छ। तर रासोपाका प्रमुख सचेतक सन्तोष परियार जबरजस्ती संसदीय छानबिन गर्नुपर्ने माग भइरहेको बताएका छन् भने उनले यसको आधार नै नभएको बताएका छन्। दर्शकबिनहरू, कुनै पनि हालतमा जीबी राईलाई पक्राउ गर्नको लागि मलेसियाका गृहमन्त्रीसँग कुरा गरिरहेको छु भन्दै आज गृहमन्त्री रवि लामी छानेले यस्तो कुरा सार्वजनिक गरे लगत्तै अब जीबी राई चाँडै नै पक्राउ पर्ने देखिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेले सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग आफूले कुरा गरिरहेको उनले बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै रवि लामी छानेले जीबी राईलाई पक्राउ गर्ने बारे आफूले मलेसियाका
भएका गृह मन्त्रीसँग बारम्बार छलफल गरिरहेको पनि उनले बताएका छन्। रासोपा सभापति समेत रहेका लामी छानेले केही कानूनी जटिलताको कारण राहीलाई ल्याउन अप्ठ्यारो पर्ने भए पनि त्यसबारे समेत त्यहाँको राजनीतिक तहमा छलफल गरेको जानकारी समेत गराएका छन्। रवि लामी छानेले सहकारी ठग पकडमा मुछिएका राई नेपालबाट भाग्ने वातावरण कसरी बन्यो यसबारे समेत आफूले नजिकबाट हेरिरहेको उनले बताएका छन् भने राईमाथि अनुसन्धान जारी रहेको र अहिले सबै कुरा भन्न नमिल्ने उनले बताएका छन्। गृह मन्त्री रवि लामी छानेले यस्तो कुरा सार्वजनिक गरे लगत्तै अब छिट्टै नै सहकारी प्रकरणका मुख्य नायकी जीबी राई पक्राउ पर्ने सहकारी पीडित र नेपाली जनताहरूले विश्वास गरिरहेका छन्। दर्शकबिनहरू, केपी शर्मा ओलीसँग वामदेव गौतमको यस्तो आग्रह, आत्मआलोचना गर्न तयार छु, नेकपा एमालेमा बोलाएर जिम्मेवारी दिनुहोस्, जिम्मेवारी निभाउने गरेर काम गर्नेछु भन्दै आज वामदेव गौतमले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले आफू आत्मआलोचना सहित नेकपा एमालेमा फर्किन तयार रहेको उनले बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता गौतमले आफू नेकपा एमालेमा जबसम्म फर्किँदैन तबसम्म आफ्नो राजनीतिक अवस्था नै गम्भीर रहेको उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समेत उपस्थित उक्त कार्यक्रममा नेकपा एमालेमा फर्किनको लागि आफू बाटो कुरेर बसिरहेको पनि वामदेव गौतमले बताएका छन्। तत्कालीन पार्टी फुटेपछि म नेकपा एमाले कार्यालयबाट फर्किएको थिएँ, उनले भने त्यस बेला मलाई अध्यक्ष केपी शर्मा हाई लेभल कमिटीले निर्णय गर्छ भन्नुभएको थियो, तर आजसम्म पर्खिरहेको छु, झन्डै 7 महिना भयो, खबर आएको छैन, उनले बताएका छन्। त्यस्तै नेता गौतमले आफू 75 वर्ष भएको बताउँदै नेकपा एमाले दिएको जस्तो सुकै जिम्मेवारी पूरा गर्न पनि तयार रहेको उनले बताएका छन् भने पहिला केपी शर्मा ओलीले पार्टीमा बोलाउनु पर्ने उनले बताएका छन्। म 75 वर्षको छु, पार्टीले दिएको जिम्मेवारी पूरा गर्न तयार छु, म आत्मआलोचना गरेर नेकपा एमालेमा फर्किन तयार छु, उनले अगाडि भने। मैले महसुस गरे पछिल्लो पटक दुईवटा अध्यक्ष दुईतिर हुँदा चित्त दुख्यो, म कतैतिर पनि लागिन भनेर बसेको थिएँ, तर मलाई त्यस बेला वामदेवले पार्टी फुटाल्नु भयो भन्ने आरोप लागेको उनले बताएका छन्। उनले भने नेकपामा विवादित हुँदा आफू एक्लै परेको पनि बताएका छन् भने म एक्लै थिएँ, अलग बसे, उहाँ केपी शर्मा ओलीले आउनुहोस् भनेकै हो, उनले अगाडि थपे। उहाँले भनेको बेला नफर्किँदा आज मलाई घाटा लागेको छ, बोलाएको बेला म गइन, मलाई ठुलो राजनीतिकमा घाटा लाग्यो, उनले बताएका छन्। दर्शकबिनहरू, अनराचो बिउ क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह विरुद्ध मुद्दा नचलाउने निर्णय भए लगत्तै अहिले यो विषयले भने गृह मन्त्री रवि लामी छानेको चर्को आलोचना भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय सुर्खेतले नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनराचो बिउ क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको छ। सुर्खेतको वीरेन्द्रनगरमा रहेको जननमुना माध्यमिक विद्यालयमा अध्ययनरत कालीकोट साबिक पाखा गाविसका 17 वर्षीय राजबहादुर मल्लको हत्या प्रकरणमा संलग्नता रहेको भन्दै पञ्चा सहित 6 जना विरुद्ध गत माघमा पक्राउ पुर्जी जारी भएको थियो। जिप्रमका सुर्खेतले बुझाएको अनुसन्धान प्रतिवेदनको आधारमा मुद्दा नचल्ने निर्णय भएको बताइएको छ। सरकारी वकिलको कार्यालयले उक्त निर्णय सँगै पञ्चा सहित बालकृष्ण सिंह, टङ्क बहादुर सिंह, सुभाष भन्ने वीर बहादुर मल्ल र अलि अशोक भन्ने अलि कार्कीले मुक्ति उन्मुक्ति पाएका छन्। दर्शकबिनहरू, नेपाली काङ्ग्रेसलाई गृह मन्त्री रवि लामी छानेले कडा जवाफ दिएका छन् भने मेरो बारेमा प्रतिवेदनमा लेखिएका विवरणहरू आरोप होइनन् भन्दै उनले यस्तो कुरा सार्वजनिक गर्दै नेपाली काङ्ग्रेसलाई चेतावनी समेत दिएका छन्। उपप्रधान एवं गृह मन्त्री रवि लामी छानेले प्रतिवेदनमा नाम आउँदैमा आरोपित नहुने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले रूपन्देही जिल्ला अदालतमा सरकारी वकिलको कार्यालयले पेश को अभियोग पत्रमा गृह मन्त्रीको नाम पटक पटक आएको उल्लेख भएको उनले बताएका थिए। त्यसैको जवाब कडा रूपमा फर्काउँदै गृह मन्त्री रवि लामी छानेले भने प्रतिवेदनमा लेखिएका विवरणहरू आरोप होइनन्, ती विवरणको आधारमा के प्रमाणित भयो भन्ने म माथि मुद्दा चलाउन परेन भन्दै उनले उल्टै प्रश्न समेत गरेका छन्। उजेरै मलाई प्रतिवादी बनाइएको छैन, किनकि त्यहाँ केवाईसी भरिएको छैन, त्यहाँ खाता खोलिएको छैन, त्यहाँ नागरिकता छैन, बाबुको नाम छैन, कसरी म सहकारी प्रकरणको मुख्य भए भन्दै उनले कडा रूपमा प्रश्न समेत गरेका छन्। उनले आफूमाथि कहीँ पनि मुद्दा वा
अभियोजन नचलेको बताएका छन् भने उनले भने यस विषयमा महान्यायाधिवक्ताको कार्यालयमै निवेदन दिएर बुझेको उनले बताएका छन्। त्यस्तै गृह मन्त्री रवि लामी छानेले उजुरी हालेकै भरमा संसदीय छानबिन बनाउने र राजीनामा गर्ने विषयमा सर्वदलीय सहमति गरे आफू तयार रहेको बताएका छन्। विषय उठेको तर कहाँ उठेको भन्दै उनले प्रश्न गरेका छन् भने कुन ढङ्गले उठेको कसले उठाएको भन्दै उनले प्रश्न गरेका छन् भन्ने कुरा महत्वपूर्ण छ। कसैले उजुरी हालेकै भरमा संसदीय समिति बनाएर सबैलाई राजीनामा गर्ने हो भने हामीले भनेकै छौँ सर्वदलीय बैठक बसेर त्यसमा सहमति गरौँ, म तयार रहेको उनले बताएका छन्।